नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज म खैदा दोस्रो पढ्दा विज्ञान विशेष महत्त्वपूर्ण वस्तुगत 50 प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, पानीबाट बरफ बन्नु कुन किसिमको परिवर्तन हो? भौतिक परिवर्तन। प्रश्न नम्बर 2, पारमाणविक कणहरूको पिण्डलाई कुन एकाइमा नापिन्छ? एटोमिक मास युनिट। प्रश्न नम्बर 3, हालसम्म पृथ्वीमा 109 वटा तत्त्व पत्ता लगाइसकेका छन्। ती तत्त्वमध्ये धातुको सङ्ख्या कति छन्? 79 वटा। प्रश्न नम्बर 4, पारमाणविक सङ्ख्या 18 र पारमाणविक भार 40 हुने तत्त्व कुन हो? आर्गन। प्रश्न नम्बर 5, 2n² को नियम अनुसार परमाणुको m सेलमा कतिवटा इलेक्ट्रोन रहन्छ? 18। प्रश्न नम्बर 6, एउटा पानीको अणुमा हाइड्रोजन र अक्सिजन परमाणुको अनुपात कति हुन्छ? 2:1। प्रश्न नम्बर 7, तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याका पिरियोडिक कार्यस्वरूप हुन्छन्। यसले केलाई बुझाउँछ? आधुनिक पिरियोडिक नियम। प्रश्न नम्बर 8, युरेनियमको पारमाणविक सङ्ख्या कति हो? 92। प्रश्न नम्बर 9, टेट्राभ्यालेन्ट तत्त्व कुन हो? कार्बन। प्रश्न नम्बर 10, जेननको पारमाणविक सङ्ख्या कुन हो? 54। प्रश्न नम्बर 11, इलेक्ट्रोन पत्ता लगाउने वैज्ञानिक को हुन्? जे थोम्सन। प्रश्न नम्बर 12, मर्करीको ल्याटिन नाम कुन हो? हाइड्रागम। प्रश्न नम्बर 13, मर्करीको पारमाणविक सङ्ख्या कति हो? 80। प्रश्न नम्बर 14, सामान्य चाप र तापक्रममा तरल अवस्थामा पाइने धातु कुन हो? मर्करी। प्रश्न नम्बर 15, आधुनिक पिरियोडिक तालिकामा कतिवटा पिरियड छन्? 7 वटा। प्रश्न नम्बर 16, आधुनिक पिरियोडिक तालिकामा क्लोरिनको ब्लक कुन हो? पी ब्लक। प्रश्न नम्बर 17, धातुको आयोनमा कस्तो चार्ज उत्पन्न हुन्छ? धनात्मक। प्रश्न नम्बर 18, सङ्क्रमण धातु कुन होइन? एल्युमिनियम। प्रश्न नम्बर 19, म्याग्नेसियम नाइट्राइडको आणविक सूत्र के हो? Mg3n2। प्रश्न नम्बर 20, युरियाको आणविक सूत्र कुन हो? NH2CO NH2। प्रश्न नम्बर 21, जीवन जलमा कुन यौगिक पाइन्छ? NaCl। प्रश्न नम्बर 22, कार्बोनिक एसिड कुन हो? H2CO3। प्रश्न नम्बर 23, प्लास्टर अफ पेरिसको आणविक सूत्र कुन हो? CaSO4 1/2H2O रहेको छ। साथीहरू धेरै पटक सोधेका साथीहरू यो कार्बोनिक एसिडको आणविक सूत्र नि सोध्छ प्लास्टर अफ पेरिसको। त्यसैगरी प्रश्न नम्बर 24, ब्लिचिङ पाउडरको आणविक सूत्र कुन हो? MgCl2। प्रश्न नम्बर 25, बालुवामा पाइने सिलिकाको आणविक सूत्र कुन हो? SiO2। प्रश्न नम्बर 26, संयोजन प्रतिक्रियालाई कस्तो प्रतिक्रिया पनि भनिन्छ? सिन्थेसिस। प्रश्न नम्बर 27, पानीको विद्युत विच्छेदन क्रियामा बन्ने धनात्मक आयन कुन हो? हाइड्रोजन आयन। प्रश्न नम्बर 28, कुन पदार्थ विद्युत प्रवाह गर्न सक्दैन? शुद्ध पानी। प्रश्न नम्बर 29, क्याथोडमा कुन चार्ज हुन्छ? ऋणात्मक। प्रश्न नम्बर 30, फ्लामको किरामा तामाको लेपन गर्दा कुन यौगिकलाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गरिन्छ? कपर सल्फेट CuSO4। प्रश्न नम्बर 31, अल्कोहल र पानीको मिश्रणलाई छुट्याउन के प्रयोग गरिन्छ? डिस्टिलेसन। प्रश्न नम्बर 32, सेनिल
फ्युजिङ विधि कुन मिश्रणलाई छुट्याउन प्रयोग गरिन्छ? दूधबाट मक्खन। प्रश्न नम्बर 33 विभिन्न रङहरूको मिश्रण छुट्याउने विधि कुन हो? क्रोमाटोग्राफी। प्रश्न नम्बर 34 इथाइल अल्कोहलको स्थानीय नाम कुन हो? इथानोल। प्रश्न नम्बर 35 घोल्जे मात्रा पत्ता लगाउने सूत्र कुन हो? घोल्जे मात्रा इक्वल्स टु घोलित पदार्थको तौल ग्राममा बाई घोलक पदार्थको तौल इन्टु 100। घोलित बाई घोलक इन्टु 100। त्यसै गरी प्रश्न नम्बर 36 अल्कोहल र पानीको घोल कुन प्रकारको मिश्रणको उदाहरण हो? समान मिश्रण। प्रश्न नम्बर 37 रक्सी बनाउँदा रक्सीको बाफलाई फेरि चिसो पारी तरलमा परिणत गरिन्छ, यो कुन प्रक्रिया हो? आसवन विधि। प्रश्न नम्बर 38 तेल र पानीको मिश्रणबाट तेल छुट्याउनु कुन विधि प्रयोग गरिन्छ? डिक्यान्टेसन। प्रश्न नम्बर 39 तरल र ग्यास पदार्थको मिश्रणको उदाहरण कुन हो? सोडा पानी। यो पनि महत्त्वपूर्ण छ साथी, सोधेहा। त्यसै गरी प्रश्न नम्बर 40 टिङ्कचर अफ आयोडिन भन्नाले के को घोललाई बुझाउँछ? अल्कोहल प्लस आयोडिन। टिङ्कचर अफ आयोडिन भन्नाले के को घोललाई बुझाउँछ? अल्कोहल प्लस आयोडिन। प्रश्न नम्बर 41 हामीले खाने सामुद्रिक नुन NaCl कुन विधिबाट बनाइन्छ? क्रिस्टलाइजेसन। प्रश्न नम्बर 42 मिश्रण छुट्याउन प्रयोग हुने क्रोमाटोग्राफी विधि कसले पत्ता लगाएका थिए? TS वेट। प्रश्न नम्बर 43 युनिभर्सल अर्ग्यानिक घोल कुन हो? इथर। प्रश्न नम्बर 44 पानीमा घोल्दा अम्लले कुन आयन दिन्छ? H+ आयन। प्रश्न नम्बर 45 विभिन्न अचारहरूमा प्रयोग गर्ने अम्ल कुन हो? CH3COOH रहेको छ। त्यसै गरी प्रश्न नम्बर 46 मानिसको आमाशयमा उत्पन्न हुने अम्ल कुन हो? HCl हाइड्रोक्लोरिक एसिड। प्रश्न नम्बर 47 सामान्यतया धातु अक्साइडहरू के हुन्छन्? क्षारीय हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 48 अल्कालीले पानीमा कुन आयन दिन्छ? OH- आयन दिन्छ। प्रश्न नम्बर 49 पेटमा अम्लीयपन बढेमा कुन एसिडलाई एन्टाएसिडको रूपमा प्रयोग गरिन्छ? म्याग्नेसियम हाइड्रोक्साइड MgOH। आजको लागि अन्तिम प्रश्न नम्बर 50 CO तटस्थ हुन्छ भने CO2 कस्तो प्रकृतिको हुन्छ? अम्लीय। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला।